नमस्ते, तपाईँलाई स्वागत छ हाम्रो सोल्टी टिभीमा र हाम्रो साथ हुनुहुन्छ मिस्टर आर्यन सिंह. आर्यनजी, तपाईँ अहिले केमा व्यस्त हुँदैछ? अहिले भनेको हजुरको जस्ट म्युजिक भिडियो र प्लस नयाँ प्रोजेक्टहरू हाम्रो आउँदैछ. आर्यनजी, तपाईँ लामो समयसम्म ग्याप हुनुभयो. मेरो कस्तो भन्नु पर्दाखेरि एउटा पारिवारिक समस्याले गर्दा पनि हो र हालै मेरो बाबा पनि बित्नुभयो, त्यस कारणले म दर्शक सामु आउन पाइनँ, त्यसको लागि क्षमा पार्दैछु. र अर्को कुरो के भन्नुपर्दाखेरि अब आउने नयाँ प्रोजेक्टलाई म मेरो साथी इष्टमित्र दाईहरू हुनुहुन्छ, मेरो गुरुहरू हुनुहुन्छ, उहाँहरूसँग म मिलेर केही नयाँ प्रोजेक्ट र नयाँ कलाकारहरूलाई बिचबिच बाटोबाट कहाँ कहाँबाट खोजेर कसरी हुन्छ उहाँहरूलाई चाहिँ म एकदमै भनौँ न हाम्रो नेपालमा ट्यालेन्टको कमी छैन तर पनि कदर छैन, त्यो कदर कसरी गर्नुपर्ने होइन र त्यो कदरलाई कसरी ल्याउनु पर्ने भन्ने विषयमा चाहिँ म एकदमै फोकस गरिरहेको छु. र यसको लागि म मात्र होइन मेरो टिम पनि हुनुहुन्छ, होइन मेरो गुरु दाई साथीभाइहरू सबैजना हुनुहुन्छ, त्यस कारणले अलिकति ग्याप भएको हो. तपाईँको आउने फिल्ममा नायक चाहिँ को राख्नुहुन्छ? कतै मै त हुँदिनँ नि. त्यो पनि हुनसक्छ, विस गर्दछु र हजुरलाई पनि यसो मिल्यो भने त्यो पनि म गर्न सक्छु होइन. तर कस्तो भन्दाखेरि अहिले फर्स्टमा त भन्नुपर्दाखेरि मैले अहिले सोचेको छुइनँ, किन भन्दा मैले स्क्रिप्टहरू रेडी गरेको छुइनँ र स्क्रिप्ट रेडी गर्नको लागि मैले मेजर फाइभ हाम्रो बस्नुपर्ने हुन्छ र मेरो गुरुहरूसँग पनि सल्लाह लिनुपर्ने हुन्छ, त्यस कारणले अहिले मैले कुनै पनि डिसाइडेड गरेको छैन. फिल्मको नाम चाहिँ मैले चाँडै नै लन्च गर्नेवाला छु, त्यो फिल्मलाई लन्च गरेर त्यसपछिबाट हजुर सामु म प्रस्तुत गर्न चाहन्छु, त्यही नै हो. तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, तपाईँलाई कतिजनाले लाइन हाने त? धन्यवाद पहिलो कुरो त ह्यान्डसम भनिदिनु भएकोमा, तर मलाई जहाँसम्म लाग्छ म त्यति धेरै ह्यान्डसम पनि छुइनँ होला. र रह्यो कुरो प्रपोजको, सायद मायाले होला, दर्शकको मायाले गर्दाखेरि होला, आजसम्म चाहिँ मलाई त्यस्तो खासै आएको छैन. तपाईँ नढाटी भन्नु त तपाईँको गर्लफ्रेन्ड छ कि छैन? मेरो गर्लफ्रेन्ड नढाटी भन्नुपर्दाखेरि थियो होइन, त्यस्तै भएर लगभग आजभन्दा 10-12 वर्ष अगाडि ब्रेकअप आयो र अहिलेसम्म चाहिँ त्यस्तो खास मैले सोचेको पनि छैन, किन भन्दा लाइफलाई अलिकति अगाडि बढाउनुहुन्छ र मैले एउटा सोच पुगेको छु. यति ह्यान्डसम हुनुहुन्छ, मैले नै प्रपोज हान्यो भने के भन्नुहुन्छ? अब त्यसको लागि त मैले केही भन्न सक्दिनँ अहिले, किन भन्दाखेरि लाइफमा केही अघि बढ्नु छ र मेरो एउटा सानो सोच छ. के भन्नुहुन्छ भने मैले जुन प्यासन राखेको छ र मेरो आउँदो करियरलाई सर्वप्रथम मैले प्राथमिकता दिनुपर्छ र मेरो गुरुहरूबाट मैले सिकेको भनेको त्यही हो. मिस्टर आर्यनजी, तपाईँ सेक्सी मोडल भन्ने नि हल्ला छ, तपाईँलाई कस्तो लाग्छ त? अब त्यसको लागि त मैले के भन्नु होइन, मलाई जहाँसम्म लाग्छ मेरो दर्शकको मायाले गर्दाखेरि होला होइन, र मलाई सम्पूर्ण मानवहरूले दर्शकले मन पराइदिनुहुन्छ, मेरो लागि त्यही ठुलो कुरो हो. र रह्यो कुरो यो सेक्सी, अब यसको बारेमा चाहिँ म अलिकति भन्न सक्दिनँ, किन भन्दाखेरि जो पनि सेक्सी हुन्छ र मान्छेको हेराइ अनुसार भर पर्छ. आर्यनजी, तपाईँलाई धन्यवाद छ हामीलाई थोरै समय निकालिदिनु भएकोमा. अब जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि? म यति नै भन्छु, आजसम्म हाम्रो दर्शकहरूले जसरी माया गर्नुहुन्थ्यो यो माया चाहिँ सदैव कायम रहन् र आउँदो दिनलाई पनि हाम्रो नेक्स्ट प्रोजेक्टलाई पनि र नयाँ नयाँ कलाकारलाई पनि यसो मान्यता दिनुहोला र म आशा गर्दछु कि यसरी नै माया पाइरहने छु. नमस्ते, धन्यवाद दर्शकबिन हामीलाई यति इन्जेल हेरिदिनु भएकोमा र हाम्रो क्याचुया टिमलाई पनि धेरै धेरै धन्यवाद छ. नमस्ते.